हेलो नमस्ते स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुलमा है अब आज चाहिँ मैले लिएर आएको छु डोन्ट केयर कन्डिसन डोन्ट केयर कन्डिसन भन्ने टपिक है डोन्ट केयर कन्डिसन भन्ने चाहिँ यो चाहिँ के को हो भने डिजिटल लजिक भन्ने सब्जेक्टको लजिक भन्ने सब्जेक्टको युनिट थ्रीको टपिक हो है बिएससी सिएसआइटीको सब्जेक्ट है हामीले प्रिभियस भिडियोमा के पढेको थियौँ भन्दाखेरि के म्याप के म्यापको बारेमा चाहिँ हामीले प्रिभियस भिडियोमा पढेको थियौँ यसलाई चाहिँ कर्णक म्याप पनि भनिन्छ है त अब आज चाहिँ मैले हजुरहरूलाई डन्ट केयर कन्डिसनको बारेमा भन्छु है भन्छु र गरेर पनि सहित देखाउँछु ल अब छ हामीसँग डन्ट केयर कन्डिसन अब डन्ट केयर कन्डिसन भनेको के हो त है पहिला अब यो कुरा जान्नु पऱ्यो डन्ट केयर कन्डिसन भनेको नाइदर जेरो नाइदर जेरो नर वान होइन अब जेरो र वान भनेको हाम्रो जेरो हुँदा मिनिटम हुन्थ्यो सरी भ्यालु वान हुँदा मिन्टम हुन्थ्यो जेरो हुँदा म्याक्सिम हुन्थ्यो भने जेरो पनि छैन वान पनि छैन त्यसलाई भन्छ डन्ट केयर कन्डिसन है त ल अब यसको बारेमा हामी लेखिन्छ चा। यो चाहिँ जा इक्जामको उसले पनि एकदम धेरै इम्पोर्टेन्ट छ सर्ट क्वेसनमा त्यसपछि सर्ट नोट्समा धेरैचोटि सोधिरहेको क्वेसन हो डन केयर कन्डिसन है त अब यसको चाहिँ वान अफ दि भेरी सिग्निफिकेन्ट एन्ड युजफुल कन्सेप्ट इन in simplifying the output expression output expressions using k map hey using k map is the concept of q don't care hey the don't care the don't care condition allow us to replace the empty cell of a K map to form a grouping of the variables which is larger than the than that of forming groups without don't care अब यो भनेको चाहिँ के हो त द डन्ट केयर कन्डिसन एलाउ अस टु रिप्लेस द सेल अफ अ के म टु फर्म अ ग्रुपिङ अफ दि भेरिएबल है त्यो भनेको के भने हामीले नर्मल्ली चाहिँ डन्ट केयर नहुँदा के गर्थ्यौँ के म मात्र हामीले के गर्थ्यौँ अब जस्तै हामीसँग यो भयो है यस्तो भयो भने हामीले के गर्थ्यौँ यो भयो भने हामीले चाहिँ ए भयो अथवा बिसी भयो होइन यसमा जिरो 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 वान वान जिरो वान वान गरिन्थ्यो चा जिरो वान भयो अब जस्तै यहाँ वान छ यहाँ वान छ यहाँ वान छ भने के गरिन्थ्यो हामीले यसलाई नर्मल्ली के गरिन्छ अनि वान छ अथवा है यस्तरी छ भने हामीले यसलाई के गरिन्छ यो दुइटालाई एउटा ग्रुपिङ गरिन्छ त्यसपछि यो र योलाई छुट्टै ग्रुपिङ गरिन्छ अनि ए यो मात्र सिङ्गललाई ग्रुपिङ गरिन्छ यो हो नि हाम्रो गर्ने तरिका त हो नि यदि इन केस डन्ट केयर दिएको छैन भने तर डन्ट केयरले के गर्छ हामीलाई एलाउ अस टु रिप्लेस द इम्टी सेल अब हामीसँग यो इम्टी छ नि जुन यो इम्टी सेल रिप्लेस छ होइन तर हामीले यो इम्टी सेललाई चाहिँ रिप्लेस गरेर यक्स भनेको के हो डन्ट केयर हामीले यसलाई डन्ट केयर यसरी सिम्बलाइज गरिन्छ है कसैले डी पनि लेख्छ र कसैले यक्स पनि लेखिरहेको हुन्छ अब यदि हाम्रो इम्टी सेलमा कुनै एउटा डन्ट केयर कन्डिसन आउँछ भने यसलाई हामीले यसलाई लिएर के गर्न सकिन्छ ग्रुपिङ गर्न सकिन्छ है त्यो एउटा एडभान्टेज भयो डन केयर कन्डिसनको यहाँ त्यही पनि यहाँ भन्न खोजेको पनि त्यही हो द डन केयर कन्डिसन एलाउ अस टु रिप्लेस दिन्टी सेल अफ केम एप टु फर्म अ ग्रुपिङ अफ दि भेरिएबल विच इज लार्जर देन द्याट अफ फर्मिङ ग्रुपिङ विदाउट डन केयर अब डन केयर बिना हामीले गरेको ग्रुपिङ र होइन डन केयर युज गरिसकेको ग्रुपिङमा त के हुन्छ डन केयर युज गर्दाको ग्रुपिङ लार्जर हुन्छ नि त्यसको साइज लार्ज हुन्छ ग्रुपको होइन त्यो भएर डन्ड केयरको मेन एडभान्टेज भनेको चाहिँ यही हो है ल अब अब while forming group of cells अब ग्रुप अफ सेल्स फर्म गर्ने बेलामा के हुन्छ वी कैन कन्सिडर अ डोंट केयर सेल होइन अब हामीले ग्रुपिंग गर्ने बेलामा चाहिँ हामीले कसरी लिइरहेको हुन्छौँ भने

open. weapon decommai that therefore don't care conditions can help us to form a larger group of cells. और डोंट केयर और डोंट केयर सेल कैन बी रिप्रेजेंटेड कैन बी रिप्रेजेंटेड बाय अ क्रॉस है ना क्रॉस इन के मैप्स के लिए रिप्रेजेंट करद क्रसले रिप्रेजेंटिंग इनभ्यालिड कम्बिनेसन है कम्बिनेसन अब फर इक्जाम्पल होइन इन एक्सेस थ्री डी कोड यो हामीले च्याप्टर वानमा पढिसक्यौँ होइन एक्सेस थ्री थ्री डी कोड भनेको के हो र कसरी निकालिन्छ भनेर अब यो बेलामा चाहिँ द स्टेट्स जेरो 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 जिरो जेरो वान जेरो जिरो वान जेरो वान वान जेरो वान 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 जेरो एन्ड वान वानर इन्भेलिडर अनस्पेसिफाइड होइन यस्तो भयो भने के हुन्छ दिज स्टेट्स आर आर कल्ड क्यो डोन्ट केयर है ल ओके भयो नि अब हामीले बुझ्यो नि डन्ट केयर भनेको के हो डन्ट केयरको बारेमा चाहिँ यति चिज हामीले छुट्याउनु हुँदैन यति चिज हामीले लेख्नै ले पर्छ है एक्जाममा क्वेसन सोद्धाखेरि यति कुराहरू पर्छ ल अब अर्को पार्ट भनेको सिग्निफिकेन्स अफ डन्ट केयर कन्डिसन्स होइन डन्ट केयर कन्डिसन्सको सिग्निफिकेन्स यसको इम्पोर्टेन्स चाहिँ के के छ त हामीलाई इक्जाममा कतिचोटि सोधिरहेको क्वेसन हो ते यो होइन त्यही भएर यो कोइसन चाहिँ मैले हजुरहरूलाई यही सँगै गराइदिएँ ल अब के छ त सिम्प्लिफिकेसन सरी सिग्निफिकेन्स यसको के छ त डन्ट केयर कन्डिसन युज गरेँ भने चाहिँ यसको इम्पोर्टेन्स के हुन्छ भने सिम्प्लीफिकेसन अफ दि आउटपुट यो फर्स्ट पोइन्ट भयो है अब यो भनेको के हो त भने दिज कन्डिसन्स देन डे नोट इनपुट द्याट आर इन्भ्यालिड फर अ गिभन डिजिटल सर्किट अनि यो यस्तो भयो भने के हुन्छ दे क्यान बी युज टु फर्दर सिम्प्लिफाई द बुलियन आउटपुट एक्सप्रेसन अफ अ डिजिटल सर्किट है यो भयो भने हामीलाई सजिलो भयो नि त ल यो कुरालाई चाहिँ म हजुरहरूलाई यसरी लेखिदिन्छु इक्जाममा आयो भने चाहिँ पोइन्टमा यसरी एक्सप्लेन गर्दा अझै बेटर हुन्छ दिस कन्डिसन्स डिनोट्स इनपुट yeah. द्याट आर इन्भ्यालिड फर गिवन डिजिटल गिभन डिजिटल सर्किट Thus, they can use to further simplify the Boolean output expression of a डिजिटल सर्किट अब सेकेन्ड पोइन्टमा है अर्को के छ रिडक्सन इन द नम्बर अफ गेट्स रिक्वायर्ड के गर्छ यसले रिड्युस गरिदिन्छ नि त होइन अब Simplification of the expression reduces the number of gates to be used to be used for to be used for implementing. दे गिभन एक्सप्रेसन्स है देयर फोर डिसनले के गर्छ अब मेक्स दि डिजिटल सर्किट डिजाइन सर्किट डिजाइन मोर इकोनोमिकल है त ल अब यो सेकेन्ड पोइन्ट भयो अब थर्ड पोइन्टमा के छ यसले अरू के के गर्न हेल्प गर्छ रिड्युस्ड पावर कन्जुम्सन अब हामीले डन्ट केयर युज नहुँदाखेरि हामीले चाहिँ इम्टी स्पेस हुन्थ्यो त्यसले गर्दा धेरै खालको ग्रुपिङहरू हुन्थ्यो थोरै थोरैको ग्रुपिङ हुन्थ्यो धेरै ग्रुपिङ हुन्थ्यो त्यसले गर्दा के हुन्थ्यो स्पेस बढी लिन्थ्यो होइन मेमोरी स्पेस बढी लिन्थ्यो अनि पावर पनि बढी युज हुनु पर्ने हुन्थ्यो क्या त्यस त्यो बेलामा तर अब डन्ट केयर युज गरिसकेपछि हाम्रो के हुन्छ त भन्दा थोरैभन्दा थोरै ग्रुपिङ हुन्छ क्या त्यसले रिड्युस गरिदिन्छ होइन गेट नम्बर अफ गेटै रिड्युस हुन्छ भनेपछि त्यसले एज अ रिजल्ट के गर्ने भयो पावर पनि कम युज गर्ने भयो होइन अनि त्यसले चाहिँ मेमोरी स्पेस डिक्रिज गराउँछ मेमोरी थोरै कन्ज्युम भइसकेपछि एज अ रिजल्ट पावर कन्ज्युम्सन पनि रिड्युस हुन्छ त्यही कुरालाई अब हामीले लेख्नु पऱ्यो है वाइल्ड ग्रुपिङ वाइल्ड ग्रुपिङ दि टर्म्स वाइल्ड ग्रुपिङ दि टर्म्स लङ होइन

this decreases the memory space memory space that is required to that is required to represent a given digital circuit given digital circuit which in turn turns result रिजल्ट इन लेस पावर कन्जुम्सन लेस पावर कन्जुम्सन है ल यो पोइन्ट पनि हामी क्लियर भयो बुझ्यो है अब अर्को इम्पोर्टेन्स के छ त हामीले डन्ट केयर युज गर्दा अर्को इम्पोर्टेन्स के छ रिप्रेजेन्ट इन इनभ्यालिड स्टेट्स इन कोड कन्भर्टर्स होइन अब दिज आर युज इन कोड कन्भर्टर्स होइन भनेको मतलब कोड कन्भर्ट गर्न पनि हेल्प गर्छ ले डन्केट कन्डिसनले होइन फर इक्जाम्पल फर इक्जाम्पल इन फर इक्जाम्पल इन डिजाइन अफ फोर बिट बिसिडी होइन टु एक्सएस थ्री कोड कन्भर्टर यति बेलामा के हुन्छ द इनपुट कम्बिनेसन होइन अब हामीसँग भएको इनपुट कम्बिनेसन्स जस्तै कुन कुन भन्दा वान जिरो वान जिरो वान जिरो वान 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 जिरो जिरो वान वान जिरो वान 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 जिरो एन्ड वान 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 है यी चाहिँ आर के हो डोन्ट केयर्स होइन ल यो भयो पोइन्ट नम्बर फोर अब यो पोइन्टहरू चाहिँ नबिर्सिन है यो चाहिँ घोक्दा पनि हुन्छ है यो घोकेर लेख्ने पोइन्ट नै हो इक्जाममा अब प्रिभेन्सन अफार्ट्स इन डिजिटल सर्किट अब यसले चाहिँ के गर्छ डन्ट केयरले चाहिँ डन्ड केयर्स अल्सो प्रिभेन्स इन डिजिटल सिस्टम है डिजिटल सिस्टम सिस्टम्स यो के भन्न खोजेको भने होइन अब कुनै पनि एउटा सर्किटमा होइन त्यहाँ आउनु सक्ने डेन्जर रिस्कहरू धेरै कुराहरू हुन्छ होइन अब किन आउँछ त भन्दा त्यसको पनि धेरै रिजनहरू हुन्छ तर यदि हामीले डन्ट केयर कन्डिसन युज गरेर हामीले जति सक्दो डिजिटल गेटलाई हाम्रो लजिक गेटलाई चाहिँ हामीले रिड्युस गऱ्यौँ होइन त्यसपछि पावर कन्ज्युम्सन हामीले लो गऱ्यौँ र यसै गरी चाहिँ हामीले मिनिमाइज गऱ्यौँ हाम्रो बुलियन एक्सप्रेसनलाई चाहिँ हामीले मिनिमाइज गरेर गऱ्यौँ भने द्याट हेल्प्स टु द्याट हेल्प्स अस टु प्रिभेन्ट फ्रम अझाड है भनेको एज अ रिजल्ट के रहेछ डन्ट केयर कन्डिसनले चाहिँ हामीलाई रिक्सबाट बचाउँदो रहेछ कुनै पनि एउटा डिजिटल सर्किटमा हुन जाने डेन्जर रिक्स होइन त्यसमा खतराहरू के के छ ती कुराहरूबाट हामीलाई डन्ट केयर कन्डिसनले चाहिँ बचाउँदो रहेछ यो पोइन्टहरू थियो डन केयरको सिग्निफिकेन्स है डन्ट केयर कन्डिसनको सिग्निफिकेन्स जुन चाहिँ हामीलाई इक्जाममा एकदमै धेरै आउँछ ल अब म हजुरहरूलाई एउटा इक्जाम्पल गराउँछु है डोन्ट केयर कन्डिसनको के एउटा इक्जाम्पल ल अब हामीसँग छ क्वेसन है क्वेसनमा के भनेको छ भने सिम्प्लिफाई द बुलियन बुलियन फंक्शन यफ यफ डब्लू एक्स वाई एंड जेड इक्व टू समीशन वन थ्री सेवेन इलेवेन फिफ्टीन ते पी दैट हैज दी डोंट केयर कन्डिसन है यसको चाहिँ डन्ट केयर कन्डिसन्स रहेछ त्यो भनेको डिडब्लु एक्स वाइ एन्ड जेडको के रहेछ समिसन जेरो र जेरो टु फाइभ चाहिँ डन्ट केयर कन्डिसन रहेछ है ल अब हामीले यो क्वेसनलाई चाहिँ सिम्प्लिफाई गर्नु पऱ्यो अब यसमा हामीले पहिला सुरु के गर्नु पऱ्यो भन्दाखेरि हामीसँग यो फोर भेरिएबल के म्याप छ है पहिला एउटा डिजाइन गर्नु पर्यो अब ल

टू, थ्री फोर ल अब यो थियो हाम्रो के म्यापको है अब यसमा चाहिँ के रहेछ त भन्दा डब्लु सरी मैले यहाँ चाहिँ वाइ र जेडलाई यता लेखेँ डब्लु र एक्सलाई यता लेखेँ जेरो, जेरो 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 वान वान जेरो एन्ड वान, एन, वान वान, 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 वान। जिरो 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 वान वान जिरो वान वान अब यसमा पनि वाइजेडलाई लाई जिरो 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 वान वान जिरो वान वान जिरो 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 वान वान जिरो वान वान है ल अब छ अब हामीले चाहिँ यसलाई चाहिँ कसरी यसलाई जेरो यसलाई वान होइन यसलाई टु एन्ड यसलाई थ्री त्यसपछि यसलाई फोर यसलाई फाइभ यसलाई सिक्स एन्ड यसलाई सेभेन त्यसपछि तल एकैचोटि है एट नाइन टेन इलेभेन टुवेल्भ थर्टिन फोर्टिन एन्ड फिफ्टिन यसरी चाहिँ सिक्सटिनवटा सेल हुन्छ है अब हामीले चाहिँ यो क्वेसनमा वान थ्री सेभेन इलेभेन एन्ड फिफ्टिनलाई चाहिँ हामीले पहिला यहाँ भर्नु पऱ्यो वानमा वान थ्रीमा वान सेभेनमा वान इलेभेनमा इलेभेन कता छ इलेभेनमा वान अनि त्यसपछि फिफ्टिनमा वान है ल अब डन केयरमा कति दिएको छ जेरो टू र फाइभ अब जेरोमा डन केयर डन केयरलाई हामीले क्रसले सिम्बलाइज गरिन्छ जेरो टू एन्ड फाइभ है ल अब हामीले यसलाई मेटाइदिउँ अब अहिलेलाई अब हामीलाई यो चाहिँदैन यो त हामीलाई सजिलो हुन्छ यो भर्नको लागि भनेर मात्र लेखेको है इक्जाममा हजुरहरूले नि यस्तै गर्न सक्नुहुन्छ है यदि कन्फ्युजन हुन्छ भने हुँदैन भने त ठिकै छ डाइरेक्टली फिलअप गर्दा पनि हुन्छ है ल अब म हेर्छु है त अब डन्ट केयर हाम्रो कतिवटा छ दुईवटा छ तिनवटा छ होइन डन्ट केयर तिनवटा छ अब अरू चाहिँ सबै हामीलाई दिएको मिनटमहरू भयो अब हामीले यसमा होइन यसमा चाहिँ अब हामीले अब यो डन्ट केयर छ होइन डन्ट केयर हुँदाहुँदै पनि अब हामीले यसलाई चाहिँ ग्रुपिङ गर्नु पऱ्यो ए भनेको यतिलाई ग्रुपिङ गर्नु पऱ्यो अब यति ग्रुपिङ गर्दा के हुन्छ कति आउँछ हुन भन्दा अप् अपसाइडमा हेरौँ अप्पर हेर्दाखेरि चारवटा छ त्यहाँ कुनै कम्बाइन कमन छ त छैन नि नकमन कमन नभएपछि के हुन्छ हामी त्यसलाई छोडिदिन्छौँ है अब डब्लु एक्स चाहिँ लेख्नु पऱ्यो डब्लु बार एक्स बार है अब अर्को भनेको ग्रुपिङ यसरी गर्न सकिन्छ हामीले होइन सरी अब अर्को ग्रुपिङ हामीले यसरी गर्न सकिन्छ है अब यसरी ग्रुपिङ गर्दा कति आउँछ लेफ्ट साइडमा हेरौँ चारवटा छ यो छ यो छ यो छ यो छ कुनै कमन छ छैन नभएपछि माथि हेरौँ माथिको प्लस वाइ एन्ड जेड ल हाम्रो यफ भनेको फङ्सन वाइजेड प्लस डब्लु कम्प्लिमेन्ट एक्स कम्प्लिमेन्ट आयो है यो एउटा पार्टबाट भयो अब अर्को पार्टमा यो एमा यसरी भयो होइन अब बिमा हेर्दा हामीले कसरी हेरिन्छ त्यही अघिको फिल गरौँ है वान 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 एन्ड इज दक्स अब हामीले अघि यो यक्स बाँकी थियो नि यसलाई पनि हामीले युज गरेर चाहिँ गर्न सकिन्छ यसलाई यो डन केयरलाई पनि हामीले युज गरेर चाहिँ ग्रुपिङ गर्न सकियो है यसरी ग्रुपिङ गर्दा के हुन्छ हामीले यति ग्रुपिङ गरियो क्वाड यति क्वाड ग्रुपिङ गरियो है अब यति ग्रुपिङ गर्दा कति आयो हाम्रो भ्यालु भन्दा लेफ्ट साइडमा हेरौँ के कमान छ डब्लु कमान छ डब्लु बार कमान छ है त्यसपछि अप्पर हेरौँ अप्परमा के कमान छ जेड कमान छ डब्लु बार जेड है आयो अब प्लस अब अर्को कम अर्को हामीले ग्रुपिङ के गर्छौँ यही नै गर्छौँ यसमा के आउँछ वाइ एन्ड जेड भनेको बिमा कति आयो यफ इक्वल्स टु वाइजेड प्लस डब्लु बार जेड यो भयो है हामीले दुईवटा तरिकाले भन्दा पनि फर्स्टमा दिएको डन्ड केयरलाई युज गरेर गऱ्यौँ गरे होइन त्यसपछि फेरि अर्को तरिकाले फेरि ग्रुपिङ गऱ्यौँ अब यसरी गर्दा पनि हाम्रो भ्यालु आउँछ अब के हुन्छ भने

इन्क्लुडेड विथ द वानस है एउटा वान अब विच रिजल्ट इन द इन द सिम्प्लिफाइड फङ्सन मैले हजुरलाई पुरै ल्याङ्ग्वेज लेखेर यति धेरै किन दुःख गरेको भन्दाखेरि इक्जाममा यसरी नै लेख्नुपर्ने हुन्छ है त्यही भएर मैले इक्जाममा ठ्याक्क हजुरहरूलाई गर्न सजिलो हुने तरिकाले मैले हजुरहरूलाई यसरी गरेर देखाएको our in part b don't care min cotio 5 is included with ones and the simplified and the simplified function now now is य फिक्वल्स टु वाइजेड प्लस डब्लु बार एन्ड जेड है अब हाम्रो दुइटा यो पनि आयो र यो पनि आयो है eh? यो दुइटामा अब जुनले पनि हाम्रो कन्डिसन चाहिँ सेटिसफाई गर्न सक्छ इधर वान अफ दि अब एक्सप्रेसन एक्सप्रेसन्स सेटिस्फाइज दि कन्डिसन्स स्टेटेड फर दिस इक्जाम्पल ल अब यो थियो डन्ट केयर को इक्जाम्पल है डन्ट केयरको बारेमा पनि पढ्यौँ सिग्निफिकेन्स यसको इम्पोर्टेन्स के छ पनि पढ्यौँ र हामीले एउटा इक्जाम्पल पनि गरेर हेऱ्यौँ अब आउँछ पालो प्रडक्ट अफ सम सिम्प्लिफिकेसन यो भनेको के हो प्रडक्ट अफ सम द्याट इज पिओएस होइन अब यो चाहिँ हामीले के म्यापबाट कसरी गरिन्छ भन्ने कुरा अब म हजुरहरूलाई सिकाउँछु ल अब चाहिँ प्रडक्ट अफ सम सिम्प्लिफिकेसन पिओएस भनेको चाहिँ के हो भन्दा यो चाहिँ टर्म है प्रडक्ट अफ सम भनेको के हो भन् हामीलाई थाहा नि म्याक्स टर्म होइन सरी ल अब चाहिँ हामीले के गर्नु पऱ्यो हामीले अहिलेसम्म गरेको होइन द अप्टिमाइज द अप्टिमाइज बुलियन फङ्सन्स अप्टिमाइज बुलियन फंक्शन्स है डिराइव फ्रम द डिराइव फ्रम दी मैप्स इन अल अफ द प्रिवि इक्जापल्स हाई इक्जापल्स वेर एक्सप्रेस्ड इन सम प्रडक्ट है एसओपी फर्म भनेको मतलब अहिलेसम्म हामीले गरेको क्वेसनहरूमा के थियो सबै के थियो सम प्रडक्ट थियो मिन टर्म थियो सम प्रडक्टमा हामीले गर्थ्यौँ है यहाँ अब विथ ओन्ली माइनर मोडिफिकेसन थोरै मात्र चेन्जेस गऱ्यो भने चाहिँ हामीले पिओएसबाट पनि पार गर्न सकिन्छ द प्रडक्ट अफ सम्स फर्म कैन बी अप्टेन्ड है गाह्रो केही पनि छैन एकदमै सजिलो छ हामीले अगाडि जसरी चाहिँ म्याक्सटमा गरेको थियौँ होइन त्यसरी नै अब हामीले यसमा पनि थोरै मात्रै केही चेन्जेसहरू हुन्छ पहिलाभन्दा अरू सबै सिमिलर नै हुन्छ है अनि अर्को कुरा के हामीले समझिनु पर्यो भने हामीले प्रिभियस लेक्चरहरुमा के पढेको थियौँ एउटा कन्भर्जन अफ क्यानोनिकल फर्म भन्ने हामीले टपिक पढ्यौँ नि हो त्यो टपिकमा हामीले के गरेको थियौँ पिओएस छ भने एसओपीमा एसओपी छ भने पिओएसमा हामीले कन्भर्ट गरेको थियौँ नि होइन हो ठ्याक्क त्यति बेला हामीले कसरी कन्भर्ट गरेको थियौँ त्यही नै प्रोसिडियर याद भयो भने यो पनि हामीले सजिलै गर्न सकिन्छ है ल अब हाम्रो प्रोसिड्यर चाहिँ के छ भन्दा प्रोसिडर द वान्स प्लेस्ड इन द स्क्वायर जहाँ जहाँ वान छ नि होइन त्यो स्क्वायर बक्समा ग्रिड बक्समा जहाँ जहाँ वान छ अफ द म्याप के गर्छ त्यसले रिप्रेजेन्ट मिन्टम अफ द फङ्सन मिन्टम्स अफ दि फङ्सन त्यसपछि द मिन टर्म द मिन टर्म्स नट इन्क्लुडेड इन द फङ्सन जुन जुन चाहिँ इन्क्लुडेड छैन नि होइन जुन जुन चाहिँ इन्क्लुडेड छैन त्यो भनेको के हो कम्प्लिमेन्ट हो बिलोङ टु द कम्प्लिमेन्ट बिलोङ्स टु दि कम्प्लिमेन्ट कम्प्लिमेन्ट अफ दि फङ्सन अब फ्रम दिस अब योबाट चाहिँ हामीले के गर्न के थाहा हुन्छ भने फ्रम दिस वी सी विट वी सी द्याट दि कम्प्लिमेन्ट अफ अ फङसन इज रिप्रेजेन्टेड इन द म्याप है इन द म्याप बाई दि स्क्वायर स्क्वायरले गरेको हुन्छ रिप्रेजेन्ट स्क्वायरमा चाहिँ नट मार्क्ड विथ नट मार्क्ड बाई वान अब वान जहाँ जहाँ छ त्यो चाहिँ के भयो मिन्टम भयो होइन सम अफ प्रडक्ट भयो अब जहाँ जहाँ वान छैन त्यो सबै भाग जुन जुन इम्टी छ होइन त्यो भाग भनेको जेरो भयो जेरो भनेपछि के भयो प्रडक्ट अफ सम भयो है अब हामीले अब इफ उही मार्क दि इम्टी स्क्वायर अब त्यो इम्टी बक्स छ नि जहाँ जहाँ जुन जुनमा वान वान छ त्यो त मिन्डम भइहाल्यो होइन जहाँ जहाँ वान छैन जुन जुन इम्टी छ त्यो इम्टी स्क्वायरमा चाहिँ इफ वी मे मार्क द इम्टी स्क्वायर विथ जेरो एन्ड कम्बाइन देम विथ भ्यालिड छ है त्यसलाई पनि हामीले कम्बाइन गऱ्यौँ होइन वी अपटेन अब यति गरेपछि हामीले के पाइन्छ एन्ड अप्टिमाइज एक्सप्रेसन अफ दि कम्प्लिमेन्ट है अफ द कम्प्लिमेन्ट अफ दि फङ्सन भनेको के हो यफ ड्यास है अब वी देन टेक अब हामीले त्यसलाई लिएर के गर्न सकिन्छ द कम्प्लिमेन्टलाई अफ यफ टु अप्टेन द फङ्सन टु अप्टेन द फङ्सन यफ एज अ प्रोडक्ट अफ सम्स है ल अब हामीले चाहिँ जुन चाहिँ त्यो कम्प्लिमेन्ट आएको थियो नि हो, हो त्यही कम्प्लिमेन्टको भ्यालुलाई हामीले प्रडक्ट अफ सम एज अ प्रडक्ट अफ सम युज गर्न सकिन्छ यो थियो प्रोसिडर है यसमा केही पनि भनेको होइन कि खासमा के भन्न खोजेको हो भने हामीसँग एउटा कुनै छ होइन ल अब यस्तो कुनै छ एउटा भने यसमा हामीले जेरो जिरो जिरो वान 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 छ यो भनेको एबी यो भनेको सिडी इफ सपोज होइन यस्तो छ भने र हाम्रो यहाँ वान छ वान छ वान छ वान वान यहाँ पनि छ यहाँ पनि छ वान होइन ल यस्तो छ भने अब यसलाई हामीले के गरिन्छ त अब यो वान वान भएको टर्म भनेको यो मिन्टम हो है यो मिन्टम हो यो पनि मिन्टम यो मिन्टम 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 यो सबै इच सेल हरेक एउटा स्क्वायर के हुन्छ मिन्टम हुन्छ तर अब हाम्रो पिओएसको केसमा यो वान बाहेक जहाँ जहाँ इम्टी छ नि यो जेरो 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 जरो जरो जेरो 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 सपोज होइन यो भनेको चाहिँ के हुन्छ प्रडक्ट अफ सम हुन्छ क्या अब हामीले यसलाई जिरो बनायौँ भनेपछि यो के ला। हो यो फङ्सन हामीसँग हामीलाई दिएको फङ्सनको के हो ठ्याक्क कम्प्लिमेन्ट हुन जान्छ त्यसलाई हामीले कसरी युज गर्न सकिन्छ पिओएसको रूपमा युज गर्न सकिन्छ ल हामीलाई भन्न खोजेको यो प्रोसिडरबाट यही नै हो है ल अब यो कुरा पनि हामीले बुझ्यौँ अब एउटा इक्जाम्पल गरेर हेऱ्यौँ भने अझै मजाले बुझिन्थ्यो नि त होइन अब एउटा क्वेसन गरौँ है सिम्प्लिफाई द फलोइङ फलोइङ बुलियन फङ्सन होइन फलोइङ बुलियन फङ्सन यफ ए कमा बी कमा सी कमा डी भनेको के हो इक्वल्स टु जेरो वान टु फाइभ एट नाइन एन्ड टेन होइन इन के केमा सिम्प्लिफाई गर्नु पऱ्यो एउटा सम अफ प्रडक्टमा त्यसपछि एन्ड प्रडक्ट अफ सममा है यो भनेको पिओएस ल यो थियो हाम्रो क्वेसन अब यसलाई हामीले कसरी सिम्प्लिफाई गर्न सकिन्छ त यसको सल्युसन छ फर्स्टमा अब हामीले

वान टु थ्री एन्ड फोर है ल अब यो यता एबी यति सिडी होइन सपोज है जसरी यता सिडी यता एबी लेखे पनि हुन्छ जे गरे पनि हुन्छ जेरो वान वान जेरो एन्ड वान वान 00, जेरो जेरो वान वान जिरो एन्ड वान वान है ल अब यो छ अब यसमा हामीले पहिला यसलाई फिल गर्नुपऱ्यो है म चाहिँ के गर्छु भने पहिला सुरु हजुरहरूलाई सजिलो हुन्छ नि त यसरी वान टू थ्री फोर फाइभ सिक्स सेभेन एट नाइन टेन इलेभेन टुवेल्भ थर्टिन फोर्टिन एन्ड फिफ्टिन है ल यसरी हाम्रो सिक्सटिनवटा सेल कम्प्लिट भयो अब एबिसिडी भनेको कति दिएको छ यति छ है अब यसलाई हामीले फिल गर्नु गर्नुपऱ्यो फिल गर्दा जेरोमा होइन त्यसपछि वान त्यसपछि टु त्यसपछि फाइभ त्यसपछि एट होइन एटमा अनि नाइन अनि टेन ल यो छ हामीसँग अब म यसलाई मेटाइदिन्छु है कन्फ्युज गराउँछ यसले फेरि ल अब हामीसँग छ यति अब यसलाई यसको हामीले सम अफ प्रडक्ट र प्रडक्ट अफ सम दुइटा निकाल्नु पर्यो अरे अकर्डिङ टु आवर क्वेसन होइन अब यसलाई हामीले पहिला सुरु ग्रुपिङ गर्नु पऱ्यो यो चाहिँ के सौम, सौम को सम अफ प्रडक्टको केसमा होइन अब प्रडक्ट अफ समको केसमा के हुन्छ त्यो पनि म हजुरहरूलाई देखाउँछु अब बाँकी हामीसँग बाँकी कता कति छ द्याट मिन्स हाम्रो इम्टी इम्टी स्पेस कति छ त्यसमा म जिरो दिन्छु है जिरो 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 ल यो सबै जिरो भएको ठाउँ भनेको हाम्रो के हो पिओएस प्रडक्ट अफ सम है अब अब हामीले यसलाई ग्रुपिङ गर्नु पर्यो ग्रुपिङ गर्दाखेरि हामीले त अब वान वानलाई ग्रुपिङ गर्नु पर्यो अब वान वानलाई ग्रुपिङ गर्दा सुरुमा के हेर्नु पर्यो इज देयर यानी अक्टेड पोसिबल अक्टेड पोसिबल छ छैन त्यसपछि क्वाड पोसिबल छ फोरवटा छ छैन है नभएपछि के गर्नु पर्यो यसलाई ल यसमा चाहिँ पहिला सुरु एसओपी निकालौँ है एमा ग्रुपिङ गरौँ अब यसमा मैले चाहिँ के गर्ने सोचेँ भने कर्नर ग्रुपिङ है एउटा यो एउटा यो एउटा यो एउटा यो डायो। एउटा यो, यो, आई, कोता -कोता यो है यसरी कर्नर ग्रुपिङ भयो कति हुन्छ हामीले कता कता हेर्नु पऱ्यो यो दुइटालाई हेर्नु पऱ्यो त्यसपछि यो यो र यो नि हेर्नु पऱ्यो होइन यो दुइटा यो, यो र यो वान र यो वानलाई हेर्दाखेरि के हुन्छ यसमा कमन कुन छ यता लेफ्ट साइडमा हेरौँ हैन लेफ्ट साइडमा है हेर्दाखेरि यता कमन कुन छ बिहिबार होइन B common है है? है बी कम्प्लिमेन्ट कमान छ त्यसपछि माथि हेरौँ है माथि हेर्दा सिरडीमा कुन कमान छ बार ल बार र बार भयो है अब अब हामीले यो दुइटालाई ग्रुपिङ गऱ्यौँ है यो दुइटालाई ग्रुपिङ गर्दा कति आउँछ लेफ्ट साइडमा हेरौँ बार होइन त्यसपछि अप्पर हेरौँ अप्परमा के छ सिबार अनि डी अब अब चाहिँ अब हामीले के गर्न सकिन्छ अब हामीसँग यो एउटा वान बाँकी रह्यो होइन अब यो बाँकी रहेको रह वानलाई हामीले यसरी पनि गर्न सकियो ओभरल्याप गर्न सकियो होइन अब ओभरल्याप गरेर यसको भ्यालु कति आउँछ लेफ्ट साइडमा हेरौँ वान र जेरो छ होइन त्यो भनेको ए र ए बी कम्प्लिमेन्ट त्यसपछि अप्पर हेरौँ अप्परमा के छ यो दुईवटा बिचमा कमन कुन छ सी कमन छ है भनेको सी बार ल अब अब हामीले के लेख्न सकिन्छ भन्दा एमा चाहिँ होइन द सरी है त कम्बाइनिङ द स्क्वायर विथ वान वान्स होइन गिफ्ट द गिफ्ट दि सिंप्लीफाइड फंक्शन इन समक्ट है न? अब के यफ इक्व टू बी कंप्लिमेंट डी कम्प्लिमेंट प्लस ए बी कंप्लिमेंट सी कम्लिमेंट प्लस ए कम्प्लिमेंट सी कम्प्लिमेंट एंड डी यो हुन्छ हाम्रो ए नम्बरको सल्युसन होइन अब अब हामीले बी नम्बरको गर्नको लागि के गर्छौँ त अब बाँकी जेरो जेरो जहाँ जहाँ छ हामीले त्यसकोलाई त्यसको ग्रुपिङ गर्छौँ अब हामीलाई त अब पिओएसको चाहियो होइन अरू त अब एसओपीको सकिसक्यो अब पिओएसको ग्रुपिङ गर्न खोज्दाखेरि हामीले ल अब चाहिँ अब चाहिँ होइन जिरो जिरोलाई हामीले ग्रुपिङ गरिन्छ है गर्दा यो यो जिरोको ग्रुपिङ गर्दा कति आउँछ लेफ्ट साइडमा हेरौँ कुनै पनि कमन छैन सी र डी मात्र भयो है अब यसलाई यसलाई ग्रुपिङ गरौँ हामीले यसलाई ग्रुपिङ गर्दा कति आउँछ ए एन्ड बी मात्रै होइन अब बाँकी रह्यो कति यसलाई हामीले चाहिँ अपोजिट ग्रुपिङ गऱ्यौँ है अपोजिट साइडमा भएकोलाई ग्रुपिङ गर्दाखेरि कति भयो यो फोर फोर ग्रुपिङ गऱ्यौँ हामीले होइन टु टू फोर गरेर ग्रुपिङ गऱ्यौँ गर्दाखेरि कति हुन्छ यसको भ्यालु कति आउँछ लेफ्ट साइडमा हेर्दा <coughs> सरी लेफ्ट साइडमा हेर्दा के कमान छ बी कमान छ होइन त्यसपछि अप्पर हेर्दा के कमन छ डी कम्प्लिमेन्ट ओके ल अब यो भयो हाम्रो भ्यालु जिरोको होइन अब लेख्दाखेरि बी नम्बरको गर्दाखेरि के हुन्छ इफ द स्क्वायर हामीले यसरी नै पुरै ल्याङ्ग्वेजमा लेख्नुपर्छ है त्यो जे पाए त्यही लेखेर मार्क्स आउँदैन नि फेरि इफ द स्क्वायर मार्क विथ Zeros are combined combined as shown in the diagram we obtain we obtain this simplified complement.

अब यसलाई हामीले के गर्नु पर्यो अब यो त के को फर्ममा छ एसओपी के फर्ममा छ है अब यसलाई हामीले के गर्नुपर्छ हामीले पहिला गरे जसरी के थियो एप्लाइङ अब कम्प्लिमेन्ट यसको पनि अब हामीलाई निकाल्नु पऱ्यो भनेपछि एप्लाइङ डिमोर्गेन्स थ्योरम होइन डिमोर्गेन्स थ्योरम युज गरेपछि के हुन्छ डिमोर्गेन्स थ्योरम we obtain we obtain the simplified function in product of sums त्यो भनेको कति हुन्छ f को ठाउँलाई हामीले प्लस ले, ले रिप्लेस गर्दिनी हैन अनि ए छ ए कम्प्लिमेन्ट छ भने ए मात्र बनाउने कम्प्लिमेन्ट छ भने कम्प्लिमेन्ट थपिदिने कति सिम्पल छ है ल भनेपछि अब कति आयो ए कम्प्लिमेन्ट प्लस बी कम्प्लिमेन्ट प्लसको ठाउँमा डट अब सी कम्प्लिमेन्ट प्लस डी कम्प्लिमेन्ट डट बी कम्प्लिमेन्ट प्लस डी यो हो हाम्रो एसओपीको फर्ममा है ल अब यसरी नै हामीले डन्ट केयर पनि सक्यो डन्ट केयर कन्डिसन पनि सक्यो त्यसपछि सिग्निफिकेन्स अफ डन्ट केयर कन्डिसन सक्यो इक्जाम्पल पनि सक्यो अब प्रडक्ट अफ सम सिम्प्लिफिकेसन पनि हामीले सकिसक्यौँ है अब यसरी नै हाम्रो चाहिँ च्याप्टर थ्री होइन यो मैले युनिट थ्री पढाइरहेको थिएँ युनिट थ्री पनि सकिसक्यो अब म नेक्स्ट भिडियो लेक्चरमा चाहिँ युनिट फोर कम्बिनेसनल लजिक भन्ने च्याप्टर लिएर आउने छु है त्यो चाहिँ अझै अझै धेरै इम्पोर्टेन्ट च्याप्टर छ जति जति माथि माथि गयो त्यति धेरै धेरै इम्पोर्टेन्ट टपिकहरू छ है डिजिटल लजिकमा इक्जामको पोइन्ट अफ भ्यूबाट ल अब हजुरहरूलाई केही नै कुनै पनि कन्फ्युजन भयो भने चाहिँ हाम्रो भिडियोमा भिडियोको डिस्क्रिप्सनमा रहेको फोन नम्बर रहे होइन त्यहाँ चाहिँ कल गरेर पनि हजुरहरूले सोध्न सक्नुहुन्छ आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ र रा, कमेन्ट गरेर पनि कुन चाहिँ टपिक छुट्यो अथवा कुन चाहिँ टपिक हजुरहरूलाई गाह्रो लाग्यो बुझ्न अलिकति गाह्रो लाग्यो अथवा इक्जाम्पल कुन चाहिँ इक्जाम्पल बुझिएन होइन अनि इक्जाममा कु आएको क्वेसन कुन चाहिँ सल्भ गर्न सकिएन त्यो कुराहरू चाहिँ हजुरहरूले राख्न सक्नुहुन्छ र रा... हाम्रो पास्ट क्वेसनहरू अहिलेसम्म आएको ओल्ड क्वेसनहरू चाहिँ हामी छुट्टैवटा सिरिज लिएर आउनेछौँ है त्यसमा चाहिँ अहिलेसम्मको सबै च्याप्टरको पास्ट क्वेसनहरू म हजुरहरूलाई सल्भ गरेर दिनेछु त्यो बाहेक अब हामीलाई यो टपिक अझै धेरै फोकस गरेर पढाइदियो हुन्थ्यो होइन अथवा यो टपिकमा अझै क्लियरली बुझाइदिनुहोस् यसरी यो यस्तो गरेर भन्दा अझ हामीलाई अरू तरिका अरू मेथडबाट कसरी हुन्छ हो होइन हजुरहरूलाई कसरी सजिलो लाग्छ त्यसरी बुझाइदिनु भन्ने कुनै छ भने चाहिँ त्यो पनि हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ है हजुरहरूलाई कसरी सजिलो हुन्छ हजुरहरूको फेसिलिटी हामीले प्रोभाइड गर्न खोजिरहेको हो होइन त्यही भएर चाहिँ अब इक्जामको लागि भनेर मेन्ली फोकस गरेर मैले हजुरहरूलाई चाहिँ थ्योरी पनि मजाले बुझाएर लाइन बाई लाइन बुझाएर होइन अनि कपीमा नोट जस्तो बनाइदिएर हजुरहरूलाई हजुरहरूलाई चाहिँ मैले यसरी बुझाएर गर्न ट्राई गरेको छु केही कमी कमजोरी भएमा चाहिँ सजेसन चाहिँ दिन सक्नुहुन्छ होइन यसरी गर्दा ठिक हुन्छ भनेर अनि हाम्रो चाहिँ वेबसाइट हाम्रो एनओएसको वेबसाइट चाहिँ रहेको छ डब्लुडब्लुडब्लु डट डट नेपाल अनलाइन स्कुल नेपाल अनलाइन स्कुल डट ओआरजी होइन यो भित्र गएर पनि हजुरहरूले भिडियो हेर्न सक्नुहुन्छ डिजिटल लजिक भन्ने सब्जेक्ट फर्स्ट सेमेस्टरको बिएससिसीएसआइटीभित्र गएर त्यहाँबाट पनि भिडियो हेरेर पढ्न सक्नुहुन्छ सबै भिडियो सिरिजहरू त्यहाँ हजुरहरूलाई उपलब्ध गराइएको छ र सिधै वेबसाइट सरी सिधै हाम्रो युट्युब च्यानलबाट पनि हजुरहरूले हेर्न सक्नुहुन्छ है र अब नेक्स्ट भिडियोमा युनिट फोर लिएर आउनेछु त्यो तिनजेलसम्मको लागि बिदा जान्छ है धन्यवाद